संस्कृतिविद सत्यमोहन जोशीको शोकमा सरकारले भोलि सार्वजनिक बिदा दिएको छ। कान्तिपुर समाचारमा आज चुनावमा बल्ल तल्ल टिकट पाएका महिला उम्मेदवारका प्रतिस्पर्धी र चुनौतीको चिरफार। मत माग्दै उम्मेदवार घर दैलोमा पुगिरहँदा के छन् त मतदाताका अपेक्षा? यस सम्बन्धी रिपोर्ट। 35 जिल्लामा पुग्यो मतपत्र। 4 पटक इन्धनको भाव घटेर आए पनि मूल्य घटाउन आयल निगमको आनाकानी। अनि अन्तर्राष्ट्रियमा भारतीय कांग्रेस पार्टीको नेतृत्व अब गान्धी परिवार बाहिर। र खेलकुदमा नवौं राष्ट्रिय खेलकुद प्रतिस्पर्धाको अपडेट। नमस्कार, अब मुख्य समाचार। निर्वाचन आचार संहिता पालनामा मुख्य राजनैतिक नेतृत्व र सरकारी निकाय नै गैर जिम्मेवार। अटेरी प्रवृत्ति बढ्दा आयोगको कारबाही समेत स्पष्टीकरणमा सीमित। प्रत्यक्षतर्फ 10% भन्दा कम महिला चुनावी मैदानमा। अधिकांश उम्मेदवारको प्रतिस्पर्धा चुनौतीपूर्ण भए पनि मनोबल उच्च। वैदेशिक लगानीको वातावरण नै बन्न सकेन। अहिलेसम्म 4.25 खर्ब स्वीकृत भएकामा 1/3 रकम मात्रै भित्रियो। नीतिगत सुधार कागजमै सीमित। भारतीय कांग्रेस पार्टीको नेतृत्व गान्धी परिवारबाट बाहिर। नयाँ अध्यक्षका लागि शशि थरूर र मल्लिकार्जुन खड्गेबीच प्रतिस्पर्धा। मतपरिणाम पर्सि। र नवौं राष्ट्रिय खेलकुदमा 107 स्वर्णको टुङ्गो। त्रिभुवन आर्मी क्लबको वर्चस्व कायमै। सुटिङको खेल काठमाडौँमा हुँदा पोसाक पुग्यो पोखरा। नेकपा माओवादी केन्द्रले कार्यकारी राष्ट्रपतीय प्रणालीको विषय समेट्दै चुनावी घोषणापत्र तयार गर्ने भएको छ। 2074 को निर्वाचनमा एमालेसँगको संयुक्त घोषणापत्रमा मौन बसेको माओवादीले यसपटक कार्यकारी राष्ट्रपतीय प्रणालीको विषय पुनः समेट्न लागेको हो। राजनैतिक स्थिरताका लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिका पक्षमा आफूहरू रहेको माओवादीले जनाएको छ। यस्तै मुलुकको निर्वाचन प्रणाली समानुपातिक मात्रै हुनुपर्नेमा पनि जोड दिएको छ। प्रत्यक्ष निर्वाचन, सम्पूर्ण समानुपातिकको निर्वाचनको कुरोहरू विभिन्न आइरहेछ। शासकीय स्वरूपको बारेमा, त्यो बारेमा एउटा चाहिँ हामीले चाहिँ अलिकता समाजवादको लागि कस्तो खालको हामीलाई चाहिँ यो के भन्छ सुशासन भन्छौँ नि, शासकीय स्वरूपको एउटा कुरो हामी ल्याउँछौँ। शासन प्रशासनमा सुधार गर्ने कुरा, जनताको पहुँच स्थापित गर्ने कुरा, कहाली लाग्दो रूपमा देखिएका भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र जनताको सेवामा प्रवाह, राज्यले प्रवाह गर्ने सेवामा पहुँच स्थापित गर्ने कामहरू हाम्रो प्राथमिकता हुन्छन्। माओवादीले घोषणापत्रमा समाजवादको आधार निर्माण गर्ने गरी विकास र समृद्धिमा जोड दिने कार्यक्रम अघि सार्ने भएको छ। कृषि क्षेत्रको आमूल परिवर्तन मार्फत समाजवादको आधार तय हुने उसको भनाइ छ। विज्ञान र प्रविधिको उच्चतम प्रयोग गर्दै नवप्रवर्धनात्मक कार्यक्रममा जोड दिने, नेपालको स्वतन्त्र छविलाई अक्षुण्ण राख्ने र राष्ट्रिय हितको संरक्षण गर्ने जस्ता विषय समेट्ने गरी घोषणापत्रको तयारी गरिरहेको माओवादीले जनाएको छ। सत्तारूढ गठबन्धनले 5 वर्ष स्थिर सरकार दिने दावी गर्दै माओवादीले भ्रष्टाचार नियन्त्रण, सेवामा पहुँच, पूर्वाधार निर्माण लगायतमा जोड दिने विषय घोषणापत्रमा समेट्ने भएको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको संयोजकत्वमा बनेको घोषणापत्र तयारी कार्यदलले विज्ञसँग छलफल गरी अन्तिम खाका अध्यक्ष पुष्पकमल दाहाललाई बुझाएको छ। केही दिनमै घोषणापत्र सार्वजनिक गरिने पार्टीले जनाएको छ। नेपाली कांग्रेसले बागी उम्मेद्वारहरूलाई उम्मेदवारी निष्क्रिय पारेर सत्ता गठबन्धनका आधिकारिक उम्मेद्वारहरूलाई समर्थन गर्न आग्रह गरेको छ। पार्टी कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले बागी उम्मेद्वारहरूलाई उम्मेदवारी निष्क्रिय गर्न र गठबन्धनका आधिकारिक उम्मेद्वारहरूलाई समर्थन गर्न आग्रह गरेका हुन्। महतले लोकतन्त्र संस्थागत गर्न गठबन्धन गर्नु परेको समेत बताएका छन्। प्रवक्ता महतले चुनावपछि पनि कांग्रेसकै नेतृत्वमा गठबन्धन सरकार बन्ने दोहोर्याएका छन्। उनले नेपालको स्वार्थ र आवश्यकता केन्द्रित विदेश नीति अपनाइने उल्लेख समेत गरेका छन्। निर्वाचन आयोगले मङ्सिर 5 को 4 को प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र जिल्लामा ढुवानी गर्न सुरु गरिसकेको छ। अहिलेसम्म आयोगले प्रदेश 1, मधेस र बागमती प्रदेशका 35 जिल्लामा मतपत्र पुर्याइसकेको छ। निर्वाचन आउन 34 दिन बाँकी रहेको अवस्थामा ती मतपत्रको सुरक्षा प्रबन्ध आयोगले कसरी मिलाएको छ त?
निर्वाचन आयोगले समानुपातिक तर्फको 4,06,05,000 मतपत्र छापिसकेको छ भने प्रत्यक्षतर्फको करिब 70 लाख मतपत्र छापिएको छ। प्रत्यक्षतर्फ 4 करोड मतपत्र छाप्नुपर्ने भएकाले तिनलाई राख्ने ठाउँ व्यवस्थापन गर्न आयोगले समानुपातिक तर्फको मतपत्र ढुवानी थालेको हो। शुक्रबार यता आयोगले प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशका 35 जिल्लामा ढुवानी गरिसकेको छ। ती मतपत्र सम्बन्धित निर्वाचन क्षेत्रको कार्यालयमा राखिनेछन्, जसको सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालयको समन्वयमा नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिनेछन्। आवश्यक परे नेपाली सेनाले समेत सुरक्षा दिनेछ। सुरक्षा संवेदनशीलता हेरेर 7 देखि 15 जनासम्म सुरक्षाकर्मीको टोली रहनेछ। 4वटा निर्वाचन क्षेत्रका लागि आवश्यक पर्ने मतदाता सङ्ख्याको अनुपातमा निर्वाचन आयोगले पठाएका मतपत्रहरू सम्बन्धित निर्वाचन क्षेत्रको कार्यालयमा हामीले आवश्यक सुरक्षा व्यवस्थासहित सम्बन्धित कार्यालयमै हामीले भण्डारण गरेका छौँ। आयोगले दोस्रो चरणमा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा बुधबारदेखि ढुवानी गर्दैछ। ओभरअल सुरक्षा व्यवस्था, निर्वाचनसँग रिलेटेड सबै एक्टिभिटीहरूको सुरक्षा व्यवस्था नेपाल सरकार, गृह मन्त्रालय र अब ब्याकअपमा नेपाली सेना पनि हुन सक्ला, त्यसले गर्ने हो। त्यसो भए हुनाले अब यो व्यवस्था सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीको क्षेत्राधिकारभित्रको विषय हो। आयोगले एउटा पोलिसी सुरक्षाको प्रत्याभूति मात्रै खोज्छ, त्यहाँभित्रको एक्टिभिटीहरू अथवा कसरी के रणनीति अपनाएर सुरक्षा गर्ने भन्ने विषय गृह मन्त्रालय र त्यो मातहतको जिल्ला प्रशासन कार्यालयको हो। नेपाली सेनाको सुरक्षामा समानुपातिक तर्फको मतपत्र ढुवानी भएको हो। निर्वाचन आयोगले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा प्रत्यक्षतर्फका मतपत्र छापिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइराला र सप्तरी सहकर्मी आर्यन विश्वास र अञ्जना लामिछाने, काठमाडौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि असोज 12 गतेदेखि निर्वाचन आचार संहिता लागू भइसकेको छ। तर कानुन कार्यान्वयन गराउने निकायदेखि राजनैतिक दलका नेता र मन्त्रीले नै बारम्बार आचार संहिता उल्लङ्घन गरेका छन्। निर्वाचन आयोगले चासो देखाउँदा शीर्ष तहकै नेताले बेवास्ता गर्ने र गैर जिम्मेवार जवाफ दिने प्रवृत्ति छ। आचार संहिता उल्लङ्घनका घटना बढ्दै गएपछि आयोगले उम्मेदवारी रद्द गर्ने सम्मको चेतावनी दिएको छ। गोर्खा 2 मा मनोनयन दर्ता गर्न जाँदा सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आचार संहिता विपरीत तामझाम सहित पञ्चे बाजा बजाएपछि निर्वाचन आयोगले 7 दिने स्पष्टीकरण सोध्यो। तर दाहालले गल्ती महसुस गरेनन्, बरु बाजा गाजाप्रति आफू बेखबर रहेको बताइरहेका छन्। ल्याएको हो पञ्चे बाजा बजा भनेर स्पष्टीकरण सोध्यो निर्वाचन आयोगले, मैले लिखित स्पष्टीकरण दिएर आएँ। बाबा मेरो योजनामा होइन यो भने यहाँ त माइक्रोस्कोपले हेर्ने काम भएको छ। सत्ता गठबन्धन दलकै नेता एवं शहरी विकास मन्त्री मेटमणि चौधरीले बाढी पीडितलाई भन्दै आफ्नो निर्वाचन क्षेत्रमा चामल वितरण गरेपछि आयोगले 24 घण्टे स्पष्टीकरण सोध्यो। उनले पनि आफूले मतदातालाई नभई पालिकालाई दिएको जिकिर गरे। यो प्रवृत्तिले कमजोरी स्वीकार गर्दै सच्चिने बाचा गर्नुको साटो आयोगलाई अटेरी गरेको देखिन्छ। दाहाल र चौधरी त प्रतिनिधि पात्र मात्र हुन्। चुनाव नजिकिएसँगै राजनीतिक दलका नेता तथा उम्मेद्वारले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने क्रम तीव्र भएको छ। आयोगले 20 भन्दा बढी उम्मेद्वारलाई त स्पष्टीकरण नै सोधिसकेको छ। आयोगको ध्यानाकर्षण भएर तत्त निकाय संस्था पदाधिकारीलाई स्पष्टीकरण सोध्ने काम गरेको छ र अहिलेसम्म त्यसरी चाहिँ पत्र काटिएको अथवा त्यसरी स्पष्टीकरण सोधिएको सङ्ख्या करिब 27 चाहिँ पुगेको छ। दलका नेता, उम्मेद्वार र सरकारका मन्त्रीबाट मात्रै होइन, आचार संहिता कार्यान्वयनमा सहजीकरण गर्ने र कानुन कार्यान्वयन गर्ने निकायले समेत उल्लङ्घन गरेका छन्। धितोपत्र बोर्ड र बीमा समिति मार्फत लाइसेन्स वितरण र कर्मचारी सरुवा बढुवा गरेपछि आयोगले अर्थ, श्रम तथा रोजगार, सङ्घीय मामिला र शहरी विकास मन्त्रालयलाई पत्र काटेको छ। गण्डकी प्रदेश सरकार पनि तानिएको छ। यसले आचार संहिताको उपेक्षा गर्ने प्रवृत्ति बढेको प्रश्न हुन्छ। स्वयंमा अपेक्षित विषय हो। राजनीतिक दलको नेतृत्व वर्गमा खास गरी र उनीहरू कार्यकर्तामा त्यसको अपेक्षा गरिन्छ। उनीहरूले भोलिन्टियरली आएर उनीहरूले चाहिँ मान्नुपर्ने, गर्नै पर्ने।
आचार संहिता उल्लङ्घनका घटना बढेपछि आयोगले पनि कडा कारबाहीको चेतावनी दिइरहेको छ। जसबाट बढी आचार संहिता पालना होस्, निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय बनाउनलाई सहयोग पुगोस् भन्ने चाहिँ आम नागरिकले चाहिँ अपेक्षा राख्नुहुन्छ। त्यही पक्षबाट बढी मात्रामा आचार संहिता उल्लङ्घन भएको पाइएको हुनाले यो चिन्ता र दुःखको विषय हो। निर्वाचन आचार संहिता पालना गर्नु सबैको कर्तव्य हो। सरकार, नेता, मन्त्री वा जुनसुकै पदमा भए पनि चुनाव प्रभावित हुने गतिविधि र आचार संहिता विपरीतका काम गर्ने छुट कसैलाई छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। आगामी निर्वाचनमा प्रतिनिधि सभामा महिला उम्मेद्वार 230 भन्दा कम छन्। प्रदेशसभामा पनि त्यो सङ्ख्या 300 भन्दा तलै छ। यो करिब 9% मात्रै हो। अझ मुख्य 4 दलका त जम्मा 21 जना महिला उम्मेद्वार प्रत्यक्षतर्फ चुनावी मैदानमा छन्। महिला उम्मेद्वार मात्रै कुनै क्षेत्रमा छैनन्। झिनो सङ्ख्यामा प्रत्यक्षतर्फ उम्मेद्वार बन्न पाएका महिलाले आफ्ना मुद्दा र चुनौती के कस्ता देखेका छन् त? संविधानले संसदमा 33% महिलाको प्रतिनिधित्व अनिवार्य गरेको छ। तर समावेशी सिद्धान्त र महिला अधिकारको कुरा गरेर नथाक्ने दलहरूले प्रतिनिधि सभा निर्वाचनमा महिलालाई 10% पनि सिट दिएनन्। मुख्य दलमा त त्यो सङ्ख्या झन् थोरै छ। महिला प्रतिनिधित्व किन बढेन भन्ने नै चुनौती हो। दोस्रो, सङ्गठनभित्रको जुन संरचना छ त्यसले महिला प्रतिनिधित्वलाई बढाउनको लागि अप्ठ्यारो मानेको परिस्थिति छ। तेस्रो, हामी मिश्रित निर्वाचन प्रणालीमा छौँ। हाम्रो संविधानले 33% महिलालाई संसदमा पुर्याउनै पर्छ भन्ने बाध्यात्मक व्यवस्था गरेको छ। यसकारण पनि समानुपातिक निर्वाचन प्रणालीबाटै महिलाहरूको उपस्थिति होस् भन्ने एउटा मनोवैज्ञानिक भावनाबाट ग्रसित भएको राजनीतिक पार्टी। आसन्न चुनावमा नेकपा एमाले 11, माओवादी केन्द्रले 8, नेपाली काङ्ग्रेसले 5 जनालाई प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उम्मेद्वार बनाएको छ। यस्तै एकीकृत समाजवादी तथा राष्ट्रिय जनमोर्चाबाट 1-1 जना मात्रै प्रतिस्पर्धामा छन्। नेपाली काङ्ग्रेसबाट पुष्पा भुसाल अर्घखाँची र चित्रलेखा यादव सिरा 2 मा उम्मेद्वार छन्। माओवादी केन्द्रबाट ओन्सरी घरती काठमाडौँ 2 र पम्फा भुसाल ललितपुर 3 बाट चुनावी प्रतिस्पर्धामा छन्। नेकपा एमालेका पद्मा अर्याल स्याङ्जा 2, शान्ता चौधरी दाङ 1 बाट उम्मेद्वार हुन्। अधिकांश महिला उम्मेद्वारले आफूलाई अब्बल प्रतिस्पर्धी ठान्छन्। मैले राजनीतिक चेत पाएदेखि महिलाहरूको हकहित र अधिकारको लागि लडेको छु। त्यति मात्रै हैन, सबै नेपाली जनसमुदायको लागि लडेको छु। शोषण र उत्पीडनबाट लडेर यो ठाउँमा पुगेको मान्छे त कमजोर हुने कुरै भएन। त्यसकारणले म आफैमा एकदमै हिम्मत र साहस र आँटका साथ अगाडि बढेको छु। नेकपा एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीको गुल्मी 2 मा एमालेका पूर्व सहकर्मीको प्रतिस्पर्धा पनि उस्तै रोचक छ। प्युठानमा राष्ट्रिय जनमोर्चाबाट दुर्गा पौडेलदेखि काठमाडौँ 7 मा माओवादी चुनाव चिन्हबाट निर्वाचनमा भाग लिएकी मानुसी एमी भट्टराई सबैको बुझाइमा अहिले पनि महिला र पुरुष बीचको विभेद राजनीतिमा कायमै छ। महिलाहरूले के गर्न सक्छ र भन्ने जुन दृष्टिकोण छ नि पुरुष प्रधान, त्यो मानसिकताले अहिले पनि घर गरेको भेटाउँछु। परम्परागत रूपमा हामीलाई विशेष गरी महिलालाई हेर्ने तरिका, हामीबाट अपेक्षा गर्ने तरिकाहरू त्यो कुनै ठाउँमा अलि पुरातन शैलीकै छन्। तर म आशावादी के छु भने म एउटा युवा पुस्ताको पनि महिला हुँ र धेरै बहुसङ्ख्यक युवाहरू उत्साहित छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी रेखा थापा मोरङ 3 मा सहित अरू दलले पनि महिलालाई प्रत्यक्षमा कमै उठाएका छन्। त्यसो त राजनैतिक दलको नेतृत्वदेखि उम्मेदवारीसम्म जताततै पुरुष हावी हुँदा महिलाले उम्मेदवार बन्न समेत सङ्घर्ष गर्नु पर्यो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा श्याम श्रेष्ठका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। देश चुनावमय बनेको छ। उम्मेद्वारहरू मत माग्दै मतदाताको घर दैलोमा पुगिसकेका छन्। कानुन निर्माणदेखि विकासी आयोजनाको आश्वासन पनि बाँडिरहेका छन्। मतदाताले उम्मेद्वारलाई विभिन्न कोणबाट तुलना गरिरहेका छन्। दलका नेता तथा उम्मेद्वारहरूले आश्वस्त पार्ने प्रयास गरिरहे पनि मतदाताले भने शङ्का व्यक्त गरिरहेका छन्। चुनावले मतदातामा उत्साह त ल्याएको छ नै, सँगसँगै नेताहरूको कार्यशैलीप्रति पनि असन्तुष्टि बढेको छ।
70 वर्ष उमेर नागेका थुप्रै नेता चुनावी मैदानमा छन्। मतदाता संख्याको अनुपातमा युवा उम्मेद्वार कम छन्। वृद्धभन्दा युवाको कार्यक्षमता बढी हुने मतदाताको बुझाइ छ। नेताहरूको पनि उमेर हद तोक्न र युवालाई प्राथमिकता दिन उनीहरूको सुझाव छ। जाहिर खाना चाहिने एउटा चाहिँ समय तोकिदिया छ, तर उनीहरूको नेतागिरी गर्ने समय तोकेको छैन हैन। बुढेसकाल भएसम्म उनीहरूलाई जनताले पालेर बसिरहेछन्। उनीहरूले जनतालाई चाहिँ राम्रो गरेको छैन। खोइ धेरै परिवर्तन देखियो हामीले युवाहरू आउँदाखेरि होइन। अहिलेको नयाँ जेनेरेसन आउँदाखेरि नयाँ नयाँ कुराहरू हुन्छ, सबै ठाउँमा विकास हुन्छ। प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वार विधायक हुन्, तर उम्मेद्वारहरूले पत्याउनै नसकिने विकास आयोजनाको आश्वासन दिनुलाई पनि मतदाताले रुचाएका छैनन्। भ्यू टावरबाट चाहिँ राजनीति गर्न खोज्ने, एउटा धरहरा बनाएर राजनीति गर्नु खोज्ने होइन, त्यसबाट होइन। अब जनताको माग के छ त? जनताको जीवन स्तर कसरी माथि लान सकिने त्यो हेर्नुपर्छ। राजनीतिमा नातावाद कृपावाद हाबी छ। ठूला दलहरूले नै समावेशी व्यवस्थाको उपेक्षा गरेका छन्। राज्यका हरेक तह र दलीय संरचनामा समावेशी प्रतिनिधित्व गराउन उनीहरूको माग छ। राजनीतिक अराजकता चाहिँ कन्ट्रोल भइदिए हुन्थ्यो। उनीहरूले खालि आफ्ना नातागोताको मान्छेलाई, आफ्नो पार्टीको पिछा लगु मान्छेलाई मात्र संलग्न गराएर देश सञ्चालन गराएका छन्। स्वस्थ निष्पक्ष मान्छेहरू देश सञ्चालन गर्ने ठाउँमा आइदिए चाहिँ हुन्थ्यो। महिलाहरूलाई अगाडि बढ्न दिएन। 33%मा त धेरै कम भइसक्यो अहिले महिलाहरू होइन। नेताहरू आर्थिक रूपमा सम्पन्न हुँदै गएको तर जनताको जीवनस्तर सुधारमा ध्यान नदिएकोमा पनि मतदाताको गुनासो छ। भोट हालेको हो पहिलादेखि नै, भोट हालेर पनि हाम्रो भोटको कुनै पनि सदुपयोग भएको छैन। असन्तुष्टिका बीच चुनावले उत्साह भने ल्याएको छ। चुनावबाट सक्षम र भरपर्दा नेता छान्ने मतदाताको चाहना छ। व्यवस्था भन्दा पनि अवस्था परिवर्तन हुने परिस्थिति सिर्जना गर्ने खालका नेताहरू चाहिँ विजय भइदिए हुन्थ्यो भन्ने लाग्छ। आवधिक निर्वाचन लोकतन्त्रको पहिलो शर्त हो। अघिल्लो पटक निर्वाचित प्रतिनिधिको मूल्याङ्कन गर्ने आधार पनि हो निर्वाचन। मतदाता सचेत हुँदा पछुताउनु पर्ने अवस्थाको अन्त्य हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अस्मिता पराजुलीको रिपोर्ट। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। महिला उम्मेदवारका चुनावी एजेन्डा कस्तो हुनुपर्छ? जनताको आवाज दबिएर बस्नु भएन। हुन्छन् भनेर महिलाकै मात्रै सपोर्ट लिने र पुरुष हुन्छ भने पुरुषकै मात्रै सपोर्ट लिने पनि हुँदैन। ग्रास लेभलबाटकै महिलालाई लियौँ भने मनैबाट उत्थान गर्ने किसिमको एजेन्डा आउनु पर्यो। सबैलाई एउटै समान कानुन बनाउनु पर्यो। काम गर्न सक्ने कुराहरू चाहिँ मुद्दा प्रष्ट पारेर उल्लेख गर्नुपर्छ। महिलाको चाहिँ आफ्नो हक अधिकारलाई सुनिश्चित गर्ने गरेको महिलाहरूको समस्यामा केन्द्रित हुनुपर्छ। ज्यालामा बराबर समानताको कुरा थियो, त्यो कुरा अहिलेसम्म ब्यालेन्स भएको छैन। हाउस वर्करको रूपमा भनेर तिनीहरूलाई रोजगार दिने महिलामुखी योजना ल्याउनु पर्यो। स्वास्थ्य, शिक्षा होइन, अनि घरआइसीदेखि लिएर सामाजिक ठाउँमा पनि महिलाहरूको स्तर उन्नतिको लागि विभिन्न कार्यक्रमहरू बनेर आउनु पर्यो। महिला हिंसालाई रोकथाम गर्ने जस्तो खालको एजेन्डाहरू चाहिँ उहाँहरूको हुनु पर्यो। महिलाको प्रतिनिधित्वै कम भयो देशव्यापी नै। अधिकारमा चाहिँ वञ्चित गरिएको छ, त्यो चाहिँ हामीले सुनिश्चित नै गर्नुपर्छ। दलित जनजाति महिलाहरू पिछडिएको छ, त्यसलाई उत्थान गर्नलाई भावी योजना कार्यनीति कसरी उत्थान हुन्छ त्यो योजना लिएर महिलाहरू जानुपर्छ। महिलाहरूलाई विशेष गरी आत्मनिर्भर बनाउने खालका एजेन्डा। 50% महिलाको हक जसरी भए पनि यहाँ चाहियो। अब बाँकी समाचार। संस्कृतिविद सत्यमोहन जोशीको निधनको शोकमा सरकारले भोलि सार्वजनिक बिदा दिएको छ। शताब्दी पुरुष जोशीको निधनको शोकमा देशभरका सरकारी कार्यालय तथा विदेश स्थित कूटनैतिक नियोगमा सार्वजनिक बिदा दिने निर्णय सरकारले गरेको हो। गृह मन्त्रालयले जारी गरेको सूचनामा जोशीको शोकमा राष्ट्रिय झण्डा पनि झुकाउने उल्लेख गरिएको छ। संस्कृतिविद जोशीको 103 वर्षको उमेरमा हिजो निधन भएको थियो। नेपालमा फैलिएको डेङ्गी सेरोटाइप 1 र 3 भएको प्रारम्भिक अध्ययनले देखाएको छ। डेङ्गी संक्रमण 77वटै जिल्लामा देखिसकेको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरेको अध्ययनमा 4 प्रकारका डेङ्गी मध्ये सेरोटाइप 1 र 3 देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाले 7वटै प्रदेशबाट नमुना सङ्कलन गरेर थप अध्ययन गर्ने तयारी गरेको छ।
प्रारम्भिक रूपमा हामीलाई बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले थोरै नमुना परीक्षण गर्दा 2वटा सेरोटाइपहरू चाहिँ सर्कुलेटिङ भएको छ भन्ने पनि हामीलाई उहाँहरूले जानकारी दिनुभएको छ। हामीले 7वटै प्रदेशका 10वटा चाहिँ रिफरल युनिटहरूबाट हस्पिटलहरूबाट नमुना सङ्कलन गरेका छौँ र यसको रिजल्ट यसको परिणाम मलाई लाग्छ 1 हप्ताभित्र हामी चाहिँ त्यसलाई डिसिमिनेट गर्छौँ। पछिल्लो 15 दिनमा 6590 जनामा डेङ्गीको संक्रमण पुष्टि भएको छ। साउन यता 40,029 जनामा संक्रमण देखिएको छ। संक्रमणकै कारण 48 जनाको मृत्यु भइसकेको छ। महाशाखाले कार्तिकसम्मै डेङ्गीको जोखिम रहने जनाएको छ। तिनै तहका सरकारबीच समन्वय नहुँदा संक्रमण रोकथाममा चुनौती देखिएको विज्ञहरूले बताउँदै आएका छन्। वैदेशिक लगानी भित्र्याउन सरकारले विभिन्न प्रयास गरिरहेको छ। ऐन संशोधन, एकल बिन्दु सेवा केन्द्र र लगानी बोर्ड जस्ता छुट्टै निकायको स्थापना गर्दा समेत विदेशी लगानीमा उल्लेखनीय सुधार आउन सकेको छैन। स्वीकृत विदेशी लगानी मध्ये 1/3 आएको देखिन्छ। लगानीको सीमा उच्च राखेको भन्दै आलोचना भएपछि बिहिबार बसेको मन्त्री परिषद बैठकले वैदेशिक लगानीको न्यूनतम सीमा 5 करोडबाट 2 करोड कायम गरेको छ। सरकारले वैदेशिक लगानी भित्राउन गरेको प्रयास यो मात्रै होइन। लगानीकर्तालाई विभिन्न निकायमा धाउनुपर्ने अवस्था अन्त्य गर्ने भन्दै सरकारले लगानी बोर्ड र उद्योग विभागमा एकल बिन्दु सेवा केन्द्र स्थापना गरेको छ। तर यी दुवै निकाय प्रभावकारी हुन सकेका छैनन्। उद्योग विभागका अनुसार अहिलेसम्म सरकारले 4 खर्ब 19 अर्बको लगानी स्वीकृत गरेको छ। तर राष्ट्र बैंकको तथ्याङ्क हेर्दा प्रतिबद्धता गरिएको रकमको 1/3 अर्थात् 1 खर्ब 30 अर्ब रकम मात्रै भित्रिएको छ। त्यो कहिलेकाहीँ कतिपय मानिसहरूको चाहिँ भिसै लिनलाई अहिले विदेशी सके ल्याउला नभए नल्याउला भनेर विदेशी लगानी स्वीकृत गरेपछि हामी त्यसका लागि टाइम दिन्छौँ। भिसा लिएर यहाँ आउन पाउँछ। 2-4 महिना भिसैका लागि पनि विदेशी लगानी स्वीकृत गरिदिने पनि केही हदसम्म देखिएको छ। रियल इन्भेस्टर चाहिँ साँच्चीकै आउन खोज्नेलाई पनि लोकल इन्भाइरोमेन्टका कारणले त्यो कहिलेकाहीँ चाहिँ उसले भनेका ठाउँमा कहीँ जग्गा किन्न खोज्यो नपाउने, लोकल कम्युनिटीबाट सहयोग नहुने, साँच्चीकै फेरि मान्छेहरू कहिलेकाहीँ हाम्रो इकोलोजीले सपोर्ट नगरेका कारणले पनि तपाईको कतिपय सन्दर्भमा गुनासो गर्ने, त्यसलाई सहजीकरण हामीले गर्न खोज्दै पनि नहुने। आर्थिक वर्ष 2074-75 मा 55 अर्ब प्रतिबद्धता भएकोमा त्यसपछिका वर्षमा भने कोभिड लगायतका कारणले प्रतिबद्धता केही खुम्चियो। वास्तविक भित्रिने रकम 19 अर्बमा सीमित भएको छ। कर्मचारी तन्त्रको कमिसन मोहका कारण सिर्जित उल्झन, स्थानीय बासिन्दा र व्यवसायको अवरोधका कारण प्रतिबद्धता अनुसारको रकम आउन नसकेको हो। जुन कस्टमर हो, जुन सेवाग्राही हो, उसलाई त्यहीँबाट चाहिँ निर्णय दिनुपर्ने। अब उद्योग विभागको मान्छेले म सोधेर आउँछु विभागमा भन्छ, राष्ट्र ब्याङ्कको मान्छेले म राष्ट्र ब्याङ्कको सोधेर आउँछु भन्छ, भन्सारको मान्छेले म मेरो कार्यालय प्रमुखलाई सोधेर आउँछु भन्छ। त्यसैले त्यो जुन कार्यान्वयन गर्ने हाम्रो संयन्त्र चाहिँ एकदमै खतम भयो। लगानी भित्राउनका लागि लगानी सम्मेलन पनि हुने गर्छन्। तर कर्मचारीको व्यवहारमा सुधारसँगै रकम ल्याउन र फिर्ता लैजान सहज वातावरण तयार गर्न नसक्दासम्म वैदेशिक लगानी बढाउन कठिन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुधिल पोखरेल, काठमाडौँ। अर्थ र विकास। 4 पटक इन्धनको मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्य समायोजन गर्न आनाकानी गरेको छ। भारतीय आयल कर्पोरेसनबाट हिजो प्राप्त नयाँ मूल्य अनुसार अहिले निगमलाई पेट्रोलमा प्रति लिटर 14 रुपियाँ 56 पैसा नाफा छ। त्यस्तै आन्तरिक हवाई इन्धनमा 40 र अन्तर्राष्ट्रियमा करिब 91 रुपियाँ नाफा छ। पुरानो करिब 33 अर्ब ऋण र डिजेलमा रहेको प्रति लिटर 6 रुपियाँको घाटा देखाएर निगमले मूल्य समायोजन गर्न आनाकानी गरेको छ। अहिले आइओसीलाई तिर्न बाँकी रहेको 33 अर्ब जम्मा 33 अर्ब मध्ये अहिले 23 अर्ब 60 करोड रुपियाँ आइओसीलाई हाम्रो बकौता बाँकी छ र यसै गरी नेपालभित्रको हाम्रो 10 अर्ब बराबरको ऋण छ। त्यसमा जम्मा 33 अर्ब 60 अरबको हामीसँग 33 अर्ब 60 करोडको हामीसँग दायित्व छ। त्यसकारणले पनि अहिले हामीले मूल्य समायोजन गर्न सकेनौँ। 20 महिनापछि निगम नाफामा गएको थियो। निगमले भारतीय आयल कर्पोरेसनलाई 23 अर्ब रुपियाँ बक्यौता तिर्न बाँकी छ। निगमले मूल्य समायोजन नगरेको भन्दै उपभोक्ता तथा अधिकार कर्मीले आपत्ति जनाउँदै आएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खाद्यान्नमा बढ्दो परनिर्भरता कम गर्न के गर्नु पर्ला? ए,
आन्तरिक उत्पादन बढाउने, बी कृषिको आधुनिकीकरण र सी नीतिगत सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए आन्तरिक उत्पादन बढाउनेमा 39%, बी कृषिको आधुनिकीकरणमा 33% र सी नीतिगत सुधारमा 28%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, नेपाल आयल निगमले इन्धनको मूल्य घटाउन किन आलटाल गरेको होला? ए एकाधिकारको परिणाम, बी उपभोक्तामाथि खेलबाड र सी घाटा थेग्न नसकेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। गण्डकी प्रदेशमा जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको पूर्वाधार र व्यवस्थापन यति कमजोर छ भन्ने सुटिङको प्रतिस्पर्धाले पनि देखाउँछ। पूर्वाधारको अभावमा सुटिङका खेल ललितपुरको साधोबाटो स्थित सुटिङ रेन्जमा चलिरहेको छ। खेलाडीहरू पोसाक बिना नै रेन्जमा उत्रिएका छन्। कारण उनीहरूको पोसाक पोखरा पुगेको छ। साधोबाटो स्थित सुटिङ रेन्जमा चलिरहेको यो प्रतिस्पर्धा 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको हो। कुन खेलाडी कुन प्रदेशका हुन् छुट्याउन मुस्किल छ। सुटिङका खेल साधोबाटो सुटिङ रेन्जमा हुने थाहा पाउँदा पाउँदै राष्ट्रिय खेलकुद परिषदले खेलाडीको पोसाक पोखरा नै पुर्याएपछि खेलाडीहरू बिना पोसाक खेल्न बाध्य छन्। यो 9 नेसनल गेम आज हुन लागेको अब 1 हप्ताभन्दा बढी हुनै लागिसक्यो, तर अहिलेसम्म हामीहरूले अब ट्र्याक सुटहरू पाएका छैनौँ र यहाँ खेल्दाखेरि पनि अब कुन प्रदेशको खेलाडी हो के हो भन्ने पनि थाहा छैन। अब आउट ड्रेसमा हामीले खेल्न परिराखेको छ। हामीले आफ्नो प्रदेशलाई ड्रेस लाएर चाहिँ अब प्रतिनिधित्व गर्ने अथवा चिनाउने सबै खेलाडीको एउटा रहर हुन्छ। त्यो रहर हाम्रो पुरा भएको छैन। हामी एकदमै त्योमा हामीलाई दुःख पनि लागेको छ सबैलाई। साधोबाटोको सुटिङ रेन्ज सुविधा सम्पन्न र अन्तर्राष्ट्रिय स्तरको मानिन्छ। त्यसैले विभिन्न प्रदेशको प्रतिनिधित्व गर्ने खेलाडीलाई अनुभव हासिल गर्नका लागि पनि 9औं खेलकुद फलदायी हुने विश्वास थियो। तर राखेपले सामान्य ट्र्याक सुट समेत नदिएपछि खेलाडीको मानसिकतामै असर परेको छ। राष्ट्रिय खेलकुद परिषदले नै अर्गनाइजिङ कमिटीले त्यो बजेटबाटै दिनुपर्ने हो। टाइमली उद्घाटनको दिनमा दिनुपर्ने हो। तर किन दिएन, के कारणले दिएन चाहिँ मलाई पनि थाहा छैन यस विषयमा। राष्ट्रिय खेलकुद खेलाडीले प्रतिभा प्रदर्शन गर्ने अवसर हो। त्यसैले भद्रगोल व्यवस्थापनका बीच पनि खेलाडीहरू पदकका लागि प्रतिस्पर्धा गरिरहेका छन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा छनौटको आधार समेत रहेको प्रतियोगिता खेल्दा खेलाडीले सामान्य सुविधाबाट समेत वञ्चित हुनु परेको घटनाले व्यवस्थापकीय कमजोरी थप उद्दाङ्गो पारिदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रदीप लेखी, काठमाडौँ। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको पुरुष 3000 मिटर स्टेपल चेजमा दुर्गाबहादुर बुढाले स्वर्ण जितेका छन्। जारी प्रतियोगितामा कर्णाली प्रदेशले जितेको यो पहिलो स्वर्ण हो। पोखरा स्टेडियममा आज भएको प्रतिस्पर्धामा दुर्गा एपीएफका अजित यादवलाई पराजित गर्दै पहिलो भएका हुन्। आर्मीका सुभाष कार्कीले कांस्य जिते। महिला 100 मिटर हडल्समा जयरानी थारूले आफ्नै नामको राष्ट्रिय कीर्तिमान सुधार गर्दै स्वर्ण जितिन्। आर्मीकी जयरानीले 15.19 सेकेन्डको समय निकालिन्। आर्मीकै निर्मला थापाले रजत र एपीएफकी भगरतीले कांस्य जितिन्। 100 मिटर पुरुष हडल्समा आर्मीका जीवन चौधरीले स्वर्ण, पुलिसका चन्द्रदेव जोशीले रजत र आर्मीकै रामप्रसाद थारूले कांस्य हात पारे। एथलेटिक्समा कुल 37 मध्ये अहिलेसम्म 14 स्वर्ण पदकको टुङ्गो लागेको छ। दुर्गाबहादुर बुढा 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा कर्णाली प्रदेशको चौथो दिनमा स्वर्ण पदकको खाता खोल्न सफल खेलाडी हुन्। कर्णालीलाई यो खुसी दिने खेलाडी हुन् दुर्गाबहादुर बुढा। उनले एथलेटिक्सको 3000 मिटर स्टेपल चेजमा राष्ट्रिय कीर्तिमान नै बनाए। राष्ट्रिय खेलकुद प्रतियोगितामा एथलेटिक्सको यो विधातर्फ पहिलो पटक प्रतिस्पर्धा गरेका हुन् दुर्गाबहादुर बुढाले। पहिलो प्रयासमै उनले 18 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोड्दै स्वर्ण जिते। सन् 2004 मा राजेन्द्र भण्डारीले पाकिस्तानको इस्लामाबादमा 8 मिनेट 58.30 सेकेन्डको कीर्तिमान बनाएका थिए। दुर्गाले 8 मिनेट 55.19 सेकेन्डको समय निकाले। दुर्गालाई जुम्लाका हरिबहादुर रोकायाले स्कुल पढ्दा नै ट्र्याक चिनाएका थिए। मलाई थाहा थियो कि म पहिले आएँ वारमा गएँ वर्कआउट गरेँ, म इजिली गोल हान्छु। मैले म कोही आउनु मलाई त्यति उयो थियो, कम्फर्टेबली जितेँ मैले।
कर्णालीबाट पोखरा आइपुगेका दुर्गाले स्वर्ण जित्नु अघि नै विवादको सामना गर्नु पर्यो। केही वर्षदेखि भारतीय सेनामा आबद्ध उनले सन् 2018 यता भारतबाटै विभिन्न अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिइरहेका छन्। यही कारण देखाउँदै विभागीय टिम र गण्डकी प्रदेशले प्रोटेस्ट हाले। प्राविधिक समितिले दुर्गा नेपाली नागरिक भएकाले सहभागिताका लागि योग्य रहेको बताएपछि विवाद टुङ्गियो। म नेपालको नागरिक हो र म नेपालको नागरिक भएको हैसियतले म यहाँबाट खेल्न पाउनुपर्छ भनेर भन्नुभयो भने हामीले हुँदैन भनेर भन्दाखेरि त्यो चाहिँ मानव अधिकारको पनि हनन हुने देखिन्छ। त्यसकारण नियमसङ्गत हिसाबले हेर्दाखेरि पनि हाम्रो के हो भने कुनै पनि नेपाली नागरिकले अन्तर्राष्ट्रिय सहभागिता हुन पाउँछ। त्यहाँ म रोजीरोटीको लागि पनि गएको, एउटा कमाउनको लागि गएको। अब त्यही कमाउने मलाई यहाँ नेपालमा भइदिएको भइदिए सायद म इन्डिया जान्थेँ होला। अनि र म इन्डिया खेल्दा इन्डियामा एसियन च्याम्पियनसिप खेलेको, त्यहाँबाट म इन्डियाको नेसनल च्याम्पियन हो। अनि खेले पनि, तर त्यहाँ रुल कस्तो छ भने यहाँबाट खेल्छु मैले होइन, एउटा म किन मसँग नेपाली हो, म नागरिकता मसँग नेपाल नागरिक छ, म त रोजीरोटी कमाउनु। दुर्गाले पहिलो पटक बृहत खेलकुदमा भाग लिएका भने होइनन्। 5औं राष्ट्रिय खेलकुदमा उनले 5 र 10,000 मिटरमा काँस्य जितेका थिए। त्यसपछि नेपालमा रोजगारी पाएनन् र भारत गए। 6औं र 7औं खेल्न पाएनन्। अघिल्लो संस्करणमा पुनरागमन गर्दै उनले 10,000 मिटरमा स्वर्ण, 5,000 मिटर र म्याराथनमा रजत हात पारे। अवसर नपाएकै कारण खेलाडी पलायन भइरहेका बेला फर्केर राष्ट्रिय प्रतियोगितामा सहभागी दुर्गा नेपाली खेलकुदकै लागि उदाहरण हुन्। कान्तिपुर समाचारका लागि शेखर पौडेलका साथ किशन भण्डारीको रिपोर्ट। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत शारीरिक सुगठनमा विभागीय त्रिभुवन आर्मी टिम च्याम्पियन बनेको छ। आर्मीले 5 स्वर्ण सहित 59 स्कोर पायो। आयोजक गण्डकी प्रदेश 3 स्वर्ण सहित दोस्रो स्थानमा रह्यो। पोखरामा आज भएको प्रतियोगिताको महिलातर्फ एपीएफकी पूजा श्रेष्ठले स्वर्ण जितिन्। आर्मीकी जस्मिन लामाले रजत र प्रदेश 1 की रजनी श्रेष्ठले काँस्य हात पारिन्। महिला मोडल फिजिक्समा आर्मीकी श्वेता कपालीले स्वर्ण, बागमती प्रदेशकी रोजिना खयामलीले रजत र नेपाल पुलिसकी सङ्गम मुलगुथीले काँस्य जितिन्। पुरुषतर्फ 80 केजी माथिको प्रतिस्पर्धामा आर्मीका उमेश राईले स्वर्ण जिते। लुम्बिनीका विष्णु निषादले रजत र एपीएफका आदित्य ठाकुरले काँस्य हात पारे। 80 केजीमा नेपाल आर्मीकै ललित धिमालले स्वर्ण हात पार्दा एपीएफका राकेश श्रेष्ठले रजत र पुलिसका रत्नसुन्दर न्याखुसीले काँस्य जिते। 75 केजी तौलमा आर्मीले नै स्वर्ण जित्यो। नरेश मालाकार च्याम्पियन बने। मधेसका सनी आजमले रजत र बागमतीका योगेश राज शाहीले काँस्य जिते। 80 केजीमा आर्मीकै प्रज्वलमान साक्यले स्वर्ण जित्दै आर्मीलाई च्याम्पियन बनाएका हुन्। मधेसका किरण यादवले रजत र पुलिसका विजेन्द्र मान सिंहले काँस्य जिते। अन्तिम दिन आज स्पोर्ट्स फिजिक्स 170 सेन्टिमिटर एबोभमा प्रदेश 1 का उत्तर श्रेष्ठले स्वर्ण जिते। एपीएफका निकाल जोशीले रजत र पुलिसका सूरज डङ्गोलले काँस्य हात पारे। 170 सेन्टिमिटर भन्दा तल गण्डकी प्रदेशका प्रदीप रेग्मीले स्वर्ण, पुलिसका सुखदेव कार्कीले रजत र एपीएफका किरण सुवालले काँस्य हात पारे। 65 केजीमा गण्डकी प्रदेशका असीम गुरुङले स्वर्ण हात पारे। लुम्बिनीका नवराज डुम्ब्रेले रजत र सुदूरपश्चिमका सुनिल चन्दले काँस्य जिते। यसअघि 60 केजीमा पुलिसका डेभिड बलामीले र 55 केजीमा गण्डकीका विवेक हमालले स्वर्ण हात पारेका थिए। नेपाल पुलिस क्लबले 9औं राष्ट्रिय खेलकुद अन्तर्गत भारोत्तोलनमा स्वर्ण सङ्ख्या 4 पुर्याएको छ। दोस्रो दिन आज महिला 55 केजी तौल समूहमा टिकामाया गुरुङले स्वर्ण जितिन्। पोखरा उद्योग वाणिज्य सङ्घको हलमा टिकामायाले स्न्याचमा 60 र क्लिन एन्ड जर्कमा 80 गरी कुल 140 केजी भार वहन गरिन्। यसअघि हिजो पुलिसले 3 स्वर्ण जितेको थियो। नेपाल आर्मीकी प्रभा थारूले स्न्याचमा 58 र क्लिन एन्ड जर्कमा 71 गरी कुल 129 केजी भार उठाउँदै रजत जितिन्। लुम्बिनी प्रदेशकी कृष्णकला विष्टले काँस्य हात पारिन्। उनले स्न्याचतर्फ 56 र क्लिन एन्ड जर्कमा 72 गरी कुल 128 केजी भार उठाइन्। भारोत्तोलनमा महिलातर्फ 10 र पुरुषतर्फ 10 गरी कुल 20 स्वर्णका लागि खेल हुँदैछ। पहिलो दिन हिजो पुलिसका मुई लामाले पुरुष 61 केजी तौल समूहमा स्न्याचमा 96 केजी भार वहन गरी आर्मीका तुलाराम महतोको रेकर्ड तोडेका थिए। उनले कुल 212 केजी भार उठाउँदै स्वर्ण जिते। यसअघि महिला 49 केजीमा पुलिसकी सङ्गीता राई, पुरुष 55 केजीमा आर्मीका तुलाराम महतो र महिला 45 केजीमा पुलिसकी हिरामती थारूले स्वर्ण जितेका थिए। महिला 59 केजी तौलमा आर्मीकी कमला श्रेष्ठले स्वर्ण हात पारिन्। उनले स्न्याचमा 68 केजी, क्लिन एन्ड जर्कमा
85 केजी गरी कुल 153 केजी तौल भार वहन गरिन्। ओलम्पियन कमल बहादुर अधिकारीले पनि पुरुष 67 केजी तौल समूहमा आर्मीका लागि स्वर्ण हात पारे। उनले स्न्याचमा 95 केजी र क्लिन एन्ड जर्कमा 130 गरी कुल 225 केजी भार वहन गरे। स्क्वासको पुरुष व्यक्तिगत विधामा गण्डकी प्रदेशले स्वर्ण जितेको छ। पोखरा रङ्गशाला स्थित स्क्वास कोर्टमा आज गण्डकीका अमृत थापा मगरले बागमतीका अर्हान्त सिंहलाई पराजित गरे। थापाको यो ह्याट्रिक स्वर्ण हो। उनले 7औं र 8औंमा समेत स्वर्ण जितेका थिए। बागमतीका अमिर ब्लोन र गण्डकीका दीपक थापाले काँस्य हात पारे। महिला भलिबलमा एपीएफ बागमती, पुलिस र गण्डकी प्रदेश सेमिफाइनल प्रवेश गरे। क्वार्टर फाइनलमा एपीएफले लुम्बिनीलाई 15-25, 18-25 र 10-25 को सोझो सेटमा पराजित गर्यो। दोस्रो खेलमा बागमतीले 25-12, 25-15, 25-23 को जित निकाल्यो। तेस्रो क्वार्टर फाइनलमा पुलिस र आर्मीले 5 सेटसम्म प्रतिस्पर्धा गरे। पुलिसले आर्मीलाई सुरुवाती 2 सेटमा 13-25 र 20-25 ले हरायो। त्यसपछिका दुवै सेटमा आर्मी 25-23 र 25-14 ले विजयी भयो। 5औं सेट 25-13 ले जितेसँगै पुलिसले सेमिफाइनलमा स्थान बनाएको हो। भोलि हुने पहिलो सेमिफाइनलमा एपीएफ र बागमती प्रदेश तथा दोस्रो खेलमा पुलिस र गण्डकी आम्ने सामने हुनेछन्। बागमती प्रदेश जारी राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष फुटबलको सेमिफाइनलबाटै बाहिरिएको छ। पोखराको लामाचौर स्थित गोस्ते घाट खेल मैदानमा भएको खेलमा एपीएफ क्लबले राष्ट्रिय टिमका खेलाडीले भरिएको बागमतीलाई 3-1 गोलले पराजित गर्यो। सुरुवाती अग्रता लिए पनि बागमतीले अग्रता जोगाउन सकेन। पहिलो हाफको इन्जुरी समयमा अभिषेक रिजालले गोल गरेका थिए, तर 65औं मिनेटमा प्रदीप लामा र 76औं मिनेटमा नवीन लामाले गोल गरेका थिए। इन्जुरी समयमा नवीनले व्यक्तिगत दोस्रो गोल गरेपछि एपीएफ समूह बीबाट फाइनल प्रवेश गर्ने टोली बन्यो। एपीएफले अब सुदूरपश्चिम प्रदेशसँग खेल्नेछ। राष्ट्रिय टिमका अञ्जन विष्ट, सुजल श्रेष्ठ, विशाल श्रेष्ठ सहित विराज महर्जन लगायत खेलाडीले बागमतीबाट खेलेका थिए। नेपाल पुलिस क्लबले लुम्बिनी प्रदेशलाई 4-1 ले हरायो। दुवै टोली प्रतियोगिताबाट बाहिरिएका थिए। अर्को सेमिफाइनलमा त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेश आम्ने सामने हुनेछन्। यसैगरी महिला फुटबलमा एपीएफले गण्डकी प्रदेशलाई 5-0 ले पराजित गरेको छ। एपीएफको जितमा रञ्जना दर्जीले 2, अनिता केसी, सरू लिम्बू र अनिता बस्नेतले 1-1 गोल गरे। दोस्रो खेलमा प्रदेश 1 ले कर्णाली प्रदेशलाई 6-0 गोलले पराजित गर्यो। प्रदेश 1 को जितमा अनिता गुरुङ, प्रतीक्षा राई, तीर्था कुमारी लिम्बू, अञ्जना थुलुङ राई र ममता राउतले 1-1 गोल गरे। उसुको सान्सौमा पुरुषतर्फ 16 र महिलातर्फ 8 खेलाडी क्वार्टर फाइनल प्रवेश गरेका छन्। 9औं राष्ट्रिय खेलकुदको 5औं दिन आज 107 स्वर्णका प्रतिस्पर्धा सकिए। विभागीय नेपाल आर्मीले 44 स्वर्णसहित अग्रता कायमै राखेको छ भने सहभागी 11वटै टिमले स्वर्ण जितेका छन्। आर्मीले 31 रजत र 24 काँस्यसहित कुल 91 पदक जितेको छ। दोस्रो स्थानमा रहेको नेपाल पुलिस क्लबले 19 स्वर्ण, 12 रजत र 18 काँस्य पदक सहित 49 पदक जितेको छ। अर्को विभागीय टिम एपीएफले 14 स्वर्ण, 20 रजत र 25 काँस्यसहित कुल 59 पदक जितेको छ। बागमती प्रदेशले 11 स्वर्ण, 19 रजत र 15 काँस्यसहित कुल 45 पदक जितेको छ। गण्डकी प्रदेशले 8 स्वर्ण, 6 रजत र 16 काँस्य पदकसहित 30 पदक हात पारिसकेको छ। एनआरएनएले 4 स्वर्ण, 3 रजत, 4 काँस्यसहित 11 पदक, प्रदेश 1 ले 2 स्वर्ण, 6 रजत र 16 काँस्यसहित 24 पदक, मध्य प्रदेशले 2 स्वर्ण, 2 रजत र 7 काँस्य, लुम्बिनी प्रदेशले 1 स्वर्ण, 7 रजत र 8 काँस्य, सुदूरपश्चिम प्रदेशले 1 स्वर्ण, 1 रजत, 10 काँस्य र कर्णाली प्रदेशले 1 स्वर्ण, 2 काँस्य हात पारेको छ। पोखरामा जारी 9औं राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङको प्रतिस्पर्धाकै क्रममा दुर्घटनामा परि ज्यान गुमाएका निसिम थापाको रामघाटमा अन्त्येष्टि गरिएको छ। प्रतियोगितामा त्रिभुवन आर्मीबाट सहभागी 26 वर्षीय निसिम हिजो दिउँसो टेकअपपछि दुर्घटनामा परेका थिए। हावाको चापमा असन्तुलन हुँदा जमिनमा बजारिएर दुर्घटना भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बिहान शवयात्रापछि राष्ट्रिय खेलकुद परिषदको झण्डा उडाई अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको थियो। यस्तै नेपाली सेनाले सलामी अर्पण गरेको थियो। निसिमले विगत 8 वर्ष यता व्यावसायिक रूपमा प्याराग्लाइडिङको उडान भर्दै आएका थिए। उनी 9औंमा पदकका प्रबल दावेदार रहेको सङ्घले जनाएको छ। उनको निधनसँगै राष्ट्रिय खेलकुद परिषदले प्याराग्लाइडिङ स्थगित गरेको छ भने नेपाल नागरिक उड्डयन प्राधिकरणले देशैभर प्याराग्लाइडिङ स्थगन गर्न निर्देशन दिएको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
मनसुन बाहिरिएसँगै आज काठमाडौँको मौसम सफा देखियो। आकाश छ्याङ्ग खुल्दा उपत्यकाको उत्तरतिरका हिमाल टल्के अनि काठमाडौँबाटै देखियो सगरमाथा। जाँदा जाँदै आज दिउँसोसम्म खुलेको मौसम र आकर्षक महालङ्गुर हिम श्रृङ्खलाको दृश्य छोडेरै जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।